सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, पदसोपन, निर्णय प्रक्रिया, नेतृत्व, सामान्य अधिकार प्रत्योजन र निक्षेपण, सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन। आज यही टपिकमा रहेर चर्चा गर्नेछौँ। सार्वजनिक व्यवस्थापनमा निर्देशन, चौथो पेपरको 1.4 सार्वजनिक व्यवस्थापनमा निर्देशन संगठनका काम कारबाहीलाई उद्देश्यमूलक र प्रभावकारी तुल्याउने व्यवस्थापकबाट दिइने सल्लाह, आदेश, निर्देश, परवाह गर्ने धारणा, दृष्टिकोण, मनसाय नै निर्देशन हो। निर्देशन व्यवस्थापनको एक निरन्तर र अपरिहार्य त्यस्तो कार्य हो जसले मताहतका जनशक्तिको निरन्तर रूपमा निगरानी राखी तोकिएको लक्ष्य, समय, लागत, साधन स्रोत, गुणस्तर, मापदण्ड आदि अनुरूप काम भए नभएको सम्बन्धमा नियमित रूपमा पृष्ठपोषण लिने गरिन्छ र लक्ष्य अनुरूप गराउने आवश्यक दिशा निर्देश समेत प्रदान गरिन्छ। निर्देशन अन्तर्गत संगठनात्मक लक्ष्य प्रभावकारी रूपमा हासिल गर्नका लागि मताहतका कर्मचारीहरूलाई आदेश र निर्देशन जारी गर्ने, उनीहरूलाई मार्गदर्शन, सुपरिवेक्षण र उत्प्रेरित गर्ने, गतिशील नेतृत्व प्रदान गर्ने र सञ्चार गर्ने, समन्वय गर्ने आदि कार्यहरू पर्दछन्। त्यसैगरी प्रभावकारी निर्देशनले व्यवस्थापनलाई सकारात्मक प्रभाव पार्नुका साथै व्यवस्थापकीय कार्यहरू जस्तै योजना, संगठन, कर्मचारी व्यवस्थापन जस्ता कार्यहरूलाई मार्गदर्शन प्रदान गरी गति दिने काम पनि गर्दछन्। यो हामीले सार्वजनिक व्यवस्थापनमा निर्देशन भनेको के हो, यसले के कामहरू गर्छ त? अब सार्वजनिक व्यवस्थापनमा निर्देशनका मूलभूत विशेषताहरू निर्देशनका मूलभूत विशेषताहरू के हुन् त? विशेषता भनेको निर्देशनलाई चिनाउने। निर्देशन निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो एक व्यवस्थापकीय कार्य हो। निर्देशन एक व्यवस्थापकीय कार्य हो। निर्देशन कला, कौशल तथा सिप पनि हो। निर्देशन माथिल्लो व्यक्ति वा निकायबाट निर्देशित हुन्छ। निर्देशन नेतृत्वले दिने गर्दछ। यो पदसोपनिक प्रणालीमा आधारित हुने गर्दछ। निर्देशन कानुनमा आधारित विषय हो। माथिल्लो निकायले दिएको निर्देशन पर्याबाध्यकारी हुन्छ। यसले सही मार्ग समात्न मद्दत गर्दछ। यी निर्देशनका मूलभूत विशेषताहरू। अब निर्देशनको आवश्यकता। निर्देशन किन चाहिन्छ त? यसको आवश्यकता के छ त? निर्देशनले के गर्छ? संगठनमा जनशक्तिलाई आफ्नो जिम्मेवारी पूरा गर्न सक्षम बनाउनको लागि निर्देशनको आवश्यकता छ। कर्मचारीको क्षमता विकास गर्नको लागि आवश्यकता छ। संगठनका लक्ष्य उद्देश्य पूरा गर्न सहयोग पुर्याउनको लागि निर्देशनको आवश्यकता छ। तोकिएको लक्ष्य अनुरूपका काम तोकिएको समय, लागत र गुणस्तरमा सम्पन्न गराउनको लागि, सञ्चार प्रणालीलाई व्यवस्थित गर्नको लागि, नेतृत्व र सहायक बीचको सम्बन्ध सुमधुर बनाउनको लागि, सामूहिक रूपमा काम गर्ने वातावरण सृजना गर्नको लागि, विभिन्नताका जनशक्तिहरू बीचमा बढ्न सक्ने दूरी न्यूनीकरण गर्नको लागि निर्देशनको आवश्यकता पर्दछ। नेतृत्वप्रतिको विश्वास वृद्धि गर्नको लागि, सार्वजनिक क्षेत्रमा व्यवस्थापकीय आयामहरू लागू गर्नको लागि, साधन स्रोतको दुरुपयोग हुन नदिनको लागि, कार्य विभाजन, अधिकार र जिम्मेवारीको बोध गराउनको लागि, संगठनमा भएका परिवर्तन र गरिएका निर्णयहरूको स्वीकार्यता बढाउनको लागि, जान अनजानमा हुन सक्ने र भएका कमी कमजोरीहरूलाई सुधार गर्न र दोहोरिन नदिनको लागि आवश्यकता पर्छ। सार्वजनिक व्यवस्थापनलाई स्वच्छ, पारदर्शी, जवाबदेही र अनुशासनयुक्त बनाउनको लागि निर्देशनको आवश्यकता पर्छ। यी समग्र काम गर्नको लागि निर्देशनको आवश्यकता पर्दछ। निर्देशनका विधि तथा तरिकाहरू। लिखित विधि हुन्छ। यसको विधि के छ त?
लिखित विधिबाट निर्देशन दिने गरिन्छ। जस्तै लेखेर औपचारिक तौरले निर्देशन दिने विधि छ। मौखिक भनेको मौखिक रूपमा दिने निर्देशन विधि, सञ्चार भनेको सञ्चार विधि भनेको विभिन्न सम्बन्धित व्यक्ति वा निकायलाई सञ्चारको माध्यमबाट सुपरिवेक्षण विधि, सुपरिवेक्षण गरेर विधिहरूलाई सही मार्गदर्शन गर्ने विधि। नेतृत्व विधि, आफूले नेतृत्व सम्हालेर अनुयायीहरूलाई सही मार्गदर्शन गर्नको लागि दिने विधि। उत्प्रेरणा विधि, मताहतका व्यक्तिलाई असल मार्गदर्शन दिएर उत्प्रेरित गर्ने विधि। समन्वय विधि, फरक फरक व्यक्ति वा निकायलाई निर्देशनको माध्यमबाट समन्वय गर्ने विधि। छलफल विधि, विभिन्न किसिमका छलफल तथा अन्तर्क्रियाद्वारा नै निर्देशन दिने विधि यस अन्तर्गत पर्दछन्। दण्ड पुरस्कार विधि, निर्देशकले दण्ड तथा पुरस्कारको प्रयोग गरेर पनि सही निर्देशन दिने गर्दछ। यसलाई दण्ड पुरस्कार विधि भनिन्छ। त्यसैले निर्देशन विधिका तरिकाहरू थुप्रै छन्। लौकिक, लिखित विधि, मौखिक विधि, सञ्चार विधि, सुपरिवेक्षण, नेतृत्व विधि, उत्प्रेरणा इटिसी etc विधिहरूबाट निर्देशन दिने गरिन्छ। यसका तरिकाहरू, असल निर्देशनमा हुनुपर्ने गुणहरू के भन्छन् र असल निर्देशनमा हुनुपर्ने गुणहरू के गुणहरू हुनुपर्छ त? एकरूपता हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ, प्रभावकारिता हुनुपर्छ, कानुनमा आधारित हुनुपर्छ निर्देशन, गुणस्तरीयता हुनुपर्छ, व्यवहारिकता हुनुपर्छ, निष्पक्ष रूपको हुनुपर्छ, ज्ञानमूलक हुनुपर्छ, सहभागिता हुनुपर्छ, असल विचारको हुनुपर्छ, पारदर्शिता, असल नेतृत्व, एकबद्धता, असल सञ्चार, सान्दर्भिकता, सही सुपरिवेक्षण, एकात्मकता, उत्प्रेरित, समन्वयता, मानवीय व्यवहार र निपुणता, यी सबै असल निर्देशनमा हुनुपर्ने गुणहरू हुन्। निर्देशनको सिद्धान्त हेर्ने हो भने निर्देशनका सिद्धान्तहरू उद्देश्यमा एकरूपता र सामञ्जस्यताको सिद्धान्त हुन्छ। प्रभावकारी सञ्चारको सिद्धान्त हुन्छ, सञ्चार प्रभावकारी रूपमा काम गरेको हुनुपर्छ। आदेशमा एकात्मकताको सिद्धान्त हुनुपर्छ। प्रत्यक्ष सुपरिवेक्षणको सिद्धान्त हुनुपर्छ, प्रत्यक्ष रूपमा सुपरिवेक्षण गर्ने। प्रभावकारी उत्प्रेरणाको सिद्धान्त, उत्प्रेरणा जुन हुन्छ त्यसलाई प्रभावकारी हुनु पर्यो। अनुगमनको सिद्धान्त छ, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने। प्रभावकारी नेतृत्व र मार्गदर्शनको सिद्धान्त, अधिकतम योगदानको सिद्धान्त, कुशलताको सिद्धान्त, यी सबै निर्देशनका सिद्धान्तहरू हुन्। अब नेपालमा निर्देशन सम्बन्धी के व्यवस्था छ त? नेपालमा निर्देशनका लागि के व्यवस्थाहरू गरिएका छन् त? विभिन्न निर्देशिका र मार्गदर्शन तर्जुमा गरी निर्देशनलाई कानुनी आधार प्रदान गरिएको छ। राजनीतिकताबाट नीतिगत निर्देशनहरू र प्रशासकीय नेतृत्वबाट प्रशासनिक निर्देशनहरू दिने गरेको छ। निर्णय परिपत्र र लिखित आदेश जस्ता औपचारिक माध्यमबाट निर्देशन दिने गरिएको छ। चेन कमान्ड अनुसार निर्देशन दिने गरिएको छ। आधुनिक संगठनात्मक संरचना अनुसार निर्देशनका तहहरू क्रमशः घट्दै लगिएको छ। निजामती सेवा ऐन 2049ले आफूभन्दा माथिको अधिकारीले सरकारी कामका सिलसिलामा दिएको निर्देशनको पालना गर्नुपर्ने कानुनी दायित्व सिर्जना गरेको छ। हरेक कर्मचारीको एकजना मात्र सुपरिवेक्षक हुने व्यवस्था गरिएको छ। निर्देशनलाई व्यवस्थित गर्ने निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 र निजामती सेवाका कर्मचारीहरूको आचार सम्बन्धी नियमावली 2065 जस्ता कानुन क्रियाशील रहेको छ। यी सबै नेपालमा निर्देशन सम्बन्धी रहेका व्यवस्थाहरू हुन्। अब नेपालमा निर्देशन सम्बन्धी समस्याहरू के छन् त? निर्देशनको आधारभूत पूर्व शर्तका रूपमा रहेको कार्य सम्पादन मापदण्ड र सूचकहरूको कमी रहेको छ। निर्देशनको आधुनिक पद्धतिको कम प्रयोग भएको छ। निर्देशन पालना भए नभएको सम्बन्धमा अनुगमन तथा मूल्याङ्कन नहुनु यो एउटा समस्या छ। उचित समयमा उचित निर्देशन नहुनु, जुन टाइममा जुन निर्देशन दिनुपर्ने हो त्यो निर्देशन दिन सकेका छैनन्। निर्देशनलाई व्यवस्थित गर्न प्रचलनमा रहेका ऐनहरू जुन छन्, नियम तथा निर्देशिका र मार्गदर्शनहरूको
प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। राजनीतिक दबाव र प्रभावका आधारमा निर्देशन दिने गरिन्छ, अवज्ञा गर्ने गरिन्छ प्रवृत्ति छ। संघ प्रदेश र स्थानीयताका प्रशासनिक संयन्त्रहरू बीच निर्देशनको एकीकृत प्रणाली स्थापित नहुनु, कार्यान्वयन नहुनु पनि समस्या छ। प्रचलित कानुन बमोजिम दिएका निर्देशनहरू पालन नगर्ने व्यक्ति उप दण्ड सजायको प्रभावकारी छैन। व्यक्तिहरू उप दण्ड सजायको कुनै किसिमको अवरोध छैन। यी सबै नेपालका निर्देशनमा देखिएका समस्याहरू हुन्। निर्देशन पालनलाई सुधार गर्नको लागि के सुझावहरू छन् त? निर्देशन पालन भए नभएको सम्बन्धमा अनुगमन तथा मूल्याङ्कन गर्ने पद्धतिको के गर्नुपर्छ? विकास गर्नुपर्छ। समयअनुसार टाइममा अनुगमन तथा मूल्याङ्कन गर्नुपर्छ। निर्देशनलाई व्यवस्थित गर्न प्रचलनमा रहेका ऐन, नियम तथा नियमावली, निर्देशका मार्गदर्शनको प्रभावकारी कार्यान्वयन गर्ने। अनुगमन तथा मूल्याङ्कनका सम्बन्धमा निकायहरूको संस्थागत सक्षमता अभिवृद्धि गर्ने। निर्देशनको आधारभूत पूर्वशर्तका रूपमा रहेको कार्य सम्पादन मापदण्ड र सूचकहरूको व्यवस्था गरी सोको प्रभावकारी कार्यान्वयन गर्ने। संघ प्रदेश, स्थानीय तह, का प्रशासनिक संयन्त्रहरू बीच निर्देशनको एकीकृत प्रणाली स्थापित नहुनु र कार्यान्वयन नहुनुलाई यसलाई कार्यान्वयन गराउनु। प्रचलित कानुन बमोजिम दिएका निर्देशनहरू कार्यान्वयन गराउने, पालन नगर्ने व्यक्ति उप दण्ड समस्या हो के सुझाव। उचित समयमा स्थापना गर्ने, संयन्त्र बीच निर्देशनको एकीकृत प्रणाली स्थापना गर्ने, उचित समयमा पर्याप्त निर्देशन दिने परिपाटीको विकास गर्ने र निर्देशनको कार्यान्वयनलाई दण्ड पुरस्कार प्रणालीसँग आबद्ध गर्ने, राम्रो काम गर्नेलाई मूल्याङ्कन गर्नेलाई दण्ड पुरस्कारको व्यवस्था गर्ने, नराम्रोलाई दण्डको व्यवस्था गर्ने, इटिसी। यी सबै नेपालको निर्देशनमा देखिएका समस्यालाई सुधार गर्नका लागि सुझावहरू। अब सार्वजनिक व्यवस्थापनमा नियन्त्रण के छ? हामीले अघि पढेको सार्वजनिक व्यवस्थापनमा निर्देशन, अहिले हामी पढ्छौँ सार्वजनिक व्यवस्थापनमा नियन्त्रण। संगठनका लक्ष्य उद्देश्यहरू पूरा गर्नका लागि आवश्यक मापदण्ड बनाई ती लक्ष्य उद्देश्य प्राप्तिका लागि सम्बन्धित शाखा, महाशाखा वा कर्मचारीलाई अधिकार सहित जिम्मेवारी दिने, सो जिम्मेवारी अनुरूप सम्बन्धित पक्षले कार्य सम्पादन गर्ने, गरिएको कार्यको मापन गर्ने, कार्यमान र कार्य सम्पादन बीचको तुलना गरी फासला पत्ता लगाउने र दूरीलाई न्यूनीकरण गर्नका लागि आवश्यक सुधारात्मक कदम चली संगठनका लक्ष्य उद्देश्य प्राप्तिको दिशातर्फ निरन्तर रूपमा अग्रसर भइरहने व्यवस्थापकीय कार्यलाई नियन्त्रण भनिन्छ। हामी नियन्त्रण भनेको के हो हेरौँ। योजना अनुसार क्रियाकलापहरू मापन भइरहेको निश्चित गर्न अनुगमन गर्ने र महत्त्वपूर्ण अन्तरहरू सुधार गर्ने प्रक्रिया नै नियन्त्रण हो। नियन्त्रण तोकिएको समय र गुणस्तर अनुरूप नै निर्धारित लक्ष्य प्राप्तिका लागि क्रियाकलापहरूको मापदण्ड निर्धारण गर्ने, सम्पादित कामको मापन गर्ने, पर्याप्त उपलब्धिलाई अपेक्षित उपलब्धिसँग तुलना गरी अन्तर पहिचान गर्ने र सुधारात्मक कदम चल्ने व्यवस्थापकीय कार्य नै के हो? नियन्त्रण हो। नियन्त्रण भनेको के हो हामीले हेरौँ। अब नियन्त्रणका विशेषताहरू के हुन् त? नियन्त्रण व्यवस्थापनका सबै तहका लागि निरन्तर चलिरहने आधारभूत कार्य हो। नियन्त्रणले विगतको कार्य सम्पादनलाई मूल्याङ्कन गरी भविष्यका लागि सुधारात्मक कदमहरूमा जोड दिन्छ। यो एउटा यसको विशेषता हो। नियन्त्रणको अर्को विशेषता भनेको योजनासँग गहिरो सम्बन्ध हुन्छ, जसले योजनाले कार्य मापन प्रदान गर्छ। वास्तविक कार्य सम्पादनको मूल्याङ्कन गर्छ नियन्त्रणले भने कार्य मापनसँग तुलना गरेर अन्तरहरूको विश्लेषण गरिन्छ। सारतत्व सुधारात्मक कदम हो। जवाबदेहिता प्रवर्धन गर्न सहयोग पुर्याउँदछ, वातावरणीय अनुकूलता ल्याउन सघाउँछ,
पुरस्कार र दण्डका लागि महत्त्वपूर्ण भूमिका खेल्छ नियन्त्रणले। यी सबै नियन्त्रणका विशेषताहरू हुन् भने नियन्त्रण प्रणालीको आवश्यकता किन नियन्त्रण प्रणालीको आवश्यकता छ त सङ्गठनका लक्ष्य उद्देश्य प्राप्तिको दिशातर्फ केन्द्रित गर्नको लागि यसको आवश्यकता पर्छ। कर्मचारीलाई आफ्नो जिम्मेवारी काम कर्तव्य र अधिकार तोक्नको लागि आवश्यक पर्छ। जिम्मेवारी बमोजिम जनशक्तिलाई जवाबदेही तुल्याउनको लागि आवश्यक पर्छ। नतिजामुखी व्यवस्थापनका लागि सङ्गठनका लक्ष्य निर्धारण गर्दा सूचना तथ्याङ्कमा आधारित भई वस्तुनिष्ठ बनाउनको लागि आवश्यक पर्छ। कार्य सम्पादनको सिलसिलामा देखा परेका त्रुटि कमजोरी समस्याहरूलाई समयमा सुधार गर्नको लागि आवश्यक पर्छ। उपलब्ध साधन स्रोतलाई मितव्ययी दक्ष र प्रभावकारी रूपमा उपयोग गर्नको लागि पर्छ। सङ्गठनमा सामान्य पदसोपन जिम्मेवारी अख्तियारी जवाबदेही नियन्त्रणको सीमा लगायतका सिद्धान्तलाई अवलम्बन गर्नको लागि आवश्यक पर्छ। नेतृत्वले मताहतका कर्मचारीलाई समयसम्ममा निर्देशन दिने सिकाउने दायरा वा सीमाभन्दा बाहिर जान नदिने प्रणालीको विकास गर्नको लागि आवश्यक पर्छ। सङ्गठनमा हुन सक्ने द्वन्द्वलाई न्यूनीकरण गरी स्वच्छ र सुमधुर सङ्गठनात्मक वातावरणको सिर्जना गर्नको लागि नियन्त्रण प्रणालीको आवश्यकता पर्छ भने व्यवस्थापकलाई कुशल व्यवस्थापकीय अभ्यासको माध्यमबाट सफल नेतृत्व प्रदान गर्नको लागि नियन्त्रण प्रणालीको आवश्यकता पर्दछ। नियन्त्रणका प्रकारहरू हेर्ने हो भने पूर्व नियन्त्रण हुन्छ, यो सम्भावित समस्यामा केन्द्रित हुन्छ। यो कार्य सुरु गर्नुभन्दा पहिले गर्ने नियन्त्रण हो। पूर्व नियन्त्रण भनेको कुनै काम गर्नुभन्दा पहिले जुन नियन्त्रण गरिन्छ त्यसलाई पूर्व नियन्त्रण भनिन्छ। यो आगत अवस्थामा गरिन्छ। उपचारभन्दा रोग नै नआउने आउने नदिने प्रिभेन्सन इज बेटर देन क्योर भन्छन् नि। उपचारभन्दा रोग नै आउन नदिने को सिद्धान्तमा यो आधारित हुन्छ पूर्व नियन्त्रण। त्यसै गरी अर्को किसिम भनेको एकैसाथ सामयिक नियन्त्रण। यो वर्तमान समस्यामा केन्द्रित हुन्छ। यो कार्यान्वयनको चरणमा नै गरिन्छ। यो रूपान्तरण अवस्थामा गर्ने नियन्त्रण हो। कार्य सञ्चालन गर्दा आइपर्ने समस्याहरूलाई तुरन्त समाधान अथवा सुधार गर्छ। अहिले काम गरिरहेका छन् त्यति बेला नै समस्या आयो भने त्यसलाई सुधार गर्ने नियन्त्रण गर्ने। सुपरिवेक्षकद्वारा तत्काल निर्देशन दिन्छ। कार्यमान अनुसार काम सञ्चालन निश्चित गरिन्छ। यो यस नो नियन्त्रण हो। गर्ने नगर्ने भनेर तुरन्त तत्काल डिसिजन लिनुपर्छ। त्यसपछि अर्को नियन्त्रण छ कार्यपछि नियन्त्रण। यो विगतको समस्यामा केन्द्रित हुन्छ। यो कार्य सम्पादन भएपछि गरिन्छ। यो निर्गत अवस्था आउटपुटमा गर्ने नियन्त्रण हो। समस्या आएपछि यसले समाधान खोज्छ। काम सकिसकेछ त्यसपछि यसको नियन्त्रण हुन्छ। यसलाई कार्यपछिको नियन्त्रण भनिन्छ। नियन्त्रणका प्रकारहरू हेर्यौँ हामीले पूर्व नियन्त्रण एकैसाथ सामयिक नियन्त्रण र कार्यपछिका नियन्त्रण। अब नियन्त्रण प्रक्रिया कार्य सम्पादन मापदण्डको निर्धारण हुन्छ। नियन्त्रण प्रक्रिया कस्तो हुन्छ? कार्य सम्पादन मापदण्डको निर्धारण, कार्य सम्पादनको मापन गर्ने, सम्पादित कार्यलाई अपेक्षित स्तरसँग तुलना गर्ने, कार्य सम्पादन विचलन अन्तरको पहिचान गर्ने, कार्य सम्पादन विचलनका कारणहरूको पहिचान गर्ने अन्तरको पहिचान गर्ने र कार्य सम्पादन अन्तरलाई कम गर्ने सुधारात्मक कदम र लास्टमा मापदण्डको पुनरावलोकन गर्ने। यी नियन्त्रण प्रक्रियाका चरणहरू। अब नियन्त्रणका समस्याहरू के के छन्? नियन्त्रणमा के कस्ता समस्याहरू छन्? नियन्त्रणका समस्या आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी नहुनु। आन्तरिक नियन्त्रण प्रणाली नहुनु। आन्तरिक नियन्त्रण प्रणाली नहुनु। प्रचलित नियम निर्देशिकाको प्रभावकारी कार्यान्वयन नहुनु, अनुगमन मूल्याङ्कन सुपरिवेक्षणहरू प्रभावकारी नहुनु, दण्ड पुरस्कारको पर्याप्त र प्रभावकारी नहुनु, दण्ड र पुरस्कारै छैनन्, सुधारका सुझावहरू कार्यान्वयनका महत्त्व नदिनु। अब त्यो समस्याहरूलाई के सुधार दिने त? कार्य विवरण कार्य सम्पादनका निर्धारणलाई अनिवार्य गर्ने, सुधारका सुझावहरूको कार्यान्वयनलाई प्रभावकारी तुल्याउने, प्रचलित नियम निर्देशिकाहरूको प्रभावकारी कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कनलाई नतिजामुखी बनाउने, प्रक्रियामुखी भन्दा नतिजामुखी बनाउने, दण्ड पुरस्कार प्रणालीलाई प्रभावकारी र पर्याप्त बनाउने,
संसदीय समिति तथा संवैधानिक निकायको भूमिकालाई सशक्त तुल्याउने, नागरिक चेतना मार्फत नागरिक सशक्तिकरण अभिवृद्धि गर्ने, यी सबै नियन्त्रण प्रणालीमा देखिएका समस्याहरूको सुधारहरू। अब यसै गरी सार्वजनिक व्यवस्थापनमा पदसोपन, हामीले पढेको सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण। अब हामीले पढ्ने भनेको सार्वजनिक प्रशासनमा पदसोपन। आज्ञा, आदेश, निर्देशको माथिल्लो तहबाट तल्लो तहमा प्राधिकार तथा जिम्मेवारीका साथै पृष्ठमा प्राप्त हुने रेखागत अवस्थितिलाई पदसोपन भनिन्छ। पदसोपन भन्नाले, अर्को शब्दमा भन्ने हो भने पदसोपन भन्नाले समान अर्थमा कुनै पनि सङ्गठन तथा निकायमा रहेका पदहरूको तह, श्रेणी, वर्याङ तथा श्रृङ्खलालाई जनाउँदछ भने पदसोपन पदहरूको त्यो श्रृङ्खला हो जहाँ अधिकार, जिम्मेवारी, आदेश र उत्तरदायित्वको प्रभाव हुन्छ। सङ्गठनमा रहेका पदहरूको तहगत श्रेणी वा श्रृङ्खला नै पदसोपन हो। अर्को रूपमा भन्यो भने सङ्गठनका कर्मचारीहरूको पदीय हैसियत, अधिकार, कर्तव्य तथा जवाबदेहिताको ठाडो विभाजन गरी गर्ने सङ्गठनात्मक श्रेणी, तह, वर्याङ तथा श्रृङ्खलालाई पदसोपन भनिन्छ भने सार्वजनिक प्रशासनका सङ्गठनको महत्त्वपूर्ण सिद्धान्तहरूमा पदसोपनको सिद्धान्त पनि एक हो। यहाँ हामीले पदसोपन भनेको के हो यसको परिचय हेरौँ। पदसोपनको विशेषताहरू के के हुन्छ? शक्ति, उत्तरदायित्व र नियन्त्रणलाई एक आपसमा आबद्ध गर्ने सिद्धान्त। आदेशको एकात्मकता सिद्धान्त सम्बन्धित। सङ्गठनमा तहगत व्यवस्था यसको एउटा विशेषता हो भने उच्चता, मध्यमता र तल्लोताको विभाजन, ठाडो कार्य विभाजन, पिरामिड आकारको सङ्गठनमा उपयुक्त हुने, तहगत आधारमा कामको जटिलता र उत्तरदायित्वमा भिन्नता, उत्तरदायित्वको श्रृङ्खला माथिल्लो पदमा टुङ्गिने, पदको तहगत क्रमभङ्गता गर्न नमिल्ने, यी सबै पदसोपनका विशेषताहरू भने पदसोपनको उद्देश्य के हुन्छ त? यसको उद्देश्य भनेको सङ्गठनमा गोरिने कार्यालय विभिन्नतामा विभाजन गरी सुव्यवस्थित रूपमा सञ्चालन गर्नु, अधिकार, जिम्मेवारी र जवाबदेहिता सुनिश्चित गर्नु, सञ्चार प्रणालीलाई व्यवस्थित गर्नु, सामान्य नियन्त्रण, निर्देशन जस्ता पक्षलाई व्यवस्थित गर्नु, विभिन्न तहका जनशक्तिका बीचमा अन्तर्सम्बन्ध स्थापित गर्नु, नियन्त्रण प्रक्रियालाई सहज बनाउन र गरिएका नीति तथा निर्णयको कार्यान्वयनलाई प्रभावकारी बनाउनु, कर्मचारीहरूको कार्य सम्पादन, मूल्याङ्कन, सुपरिवेक्षण र नियन्त्रण सीमालाई व्यवस्थित गर्नु, द्वन्द्वलाई नियन्त्रण गरी उचित द्वन्द्व व्यवस्थापन गर्नु, यी सबै पदसोपनका उद्देश्यहरू हुन्। अब पदसोपनका सबल पक्षहरू हेर्ने हो भने सुपरिवेक्षण, निर्देशन र नियन्त्रण गर्न सहज हुन्छ, आदेशको एकात्मकता कायम गर्ने मद्दत पुग्छ, सङ्गठनभित्र व्यवस्थित सञ्चार गर्ने मद्दत पुग्छ, कार्य सम्पादन, मापन र अनुगमन, मूल्याङ्कन गर्ने सहयोग गर्छ, सङ्गठनलाई एकीकृत रूपमा राख्ने मद्दत गर्दछ, कार्य सम्पादनमा सरलता तथा सहजता ल्याउने गर्दछ, कर्मचारीको छिटो बढुवा हुने पाउने अवसर हुन्छ। यी सबै पदसोपनका सबल पक्ष हुन् भने पदसोपनका दुर्बल पक्षहरू हेर्नु भने औपचारिकताले गर्दा काममा ढिलाइ हुने गर्छ, कर्मचारीहरूका बीचमा ठुलो विभेद हुन्छ, सेवाग्राहीलाई अनावश्यक हैरानी हुने, निर्णय प्रक्रियामा ढिला सुस्ती हुने, व्यवस्थापकीय स्वतन्त्रता र सृजनशीलतामा अवरोध आउने, समूहगत एकाइलाई यसले उपेक्षा गर्ने, पछिल्लो समयमा यो प्रणाली त्यति लोकप्रिय नहुनु, निर्णयका फाइलहरू बीचमै हराउन सक्ने, नीति निर्माणमा तल्ला तहको सहभागिता नहुने, पदसोपनले सङ्गठनात्मक द्वन्द्व सृजना हुन सक्ने, यी सबै पदसोपनका दुर्बल पक्ष हुन् भने सार्वजनिक व्यवस्थापन निर्णय प्रक्रिया। अहिले हामीले पढेको सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, पदसोपन। अब हामीले पढ्छौँ सार्वजनिक व्यवस्थापनमा निर्णय प्रक्रिया। कुनै विषय वा समस्या वा सरोकार वा सवालको सम्बन्धमा के गर्ने वा के नगर्ने भन्ने टुङ्गोमा पुग्नका लागि उपलब्ध विभिन्न विकल्पहरूमध्ये उत्तम विकल्प छनौट गर्नुलाई के भनिन्छ? निर्णय भनिन्छ। हामीले निर्णय गरिरहेछौँ, एउटा निर्णयको लागि थुप्रै विकल्पहरू छन्, ती विकल्पहरू मध्येमा सबभन्दा राम्रो विकल्प, उत्तम विकल्प कुन भन्ने त्यसलाई हामी निर्णय भन्छौँ। निर्णयमा पुग्नुभन्दा पहिला त्यसको समस्याको पहिचान गर्ने, आवश्यक सूचना तथ्याङ्क सङ्कलन गर्ने, विकल्पहरूको विकास गर्ने, ती विकल्पहरूको विश्लेषण गर्ने
र उत्तम विकल्प छनौट गरी निष्कर्षमा पुग्नका लागि अवलम्बन गर्ने प्रक्रियागत विधिहरूको समग्रतालाई निर्णय प्रक्रिया भनिन्छ। यसले उपयुक्त ढङ्गबाट कार्य सञ्चालन गर्ने, कहाँ कसरी कहिले के काम गर्ने भन्ने निर्णयको जानकारी गराउँदछ। निर्देशिका 2065 का अनुसार भन्ने हो भने अधिकार प्राप्त पदाधिकारीले कानुनले दिएको अधिकार प्रयोग गरी कुनै विषय सबल वा समस्याका समाधानमा लिखित रूपमा दिएको अन्तिम आदेश वा निर्देशनलाई निर्णय भनिन्छ। निर्णयका विशेषताहरू हेर्ने हो भने निर्णय तथा निर्णय प्रक्रिया उद्देश्यमुखी हुन्छ। विशेषता हो निर्णय अधिकार प्राप्त अधिकारीबाट मात्र गरिन्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो। निर्णय एक गतिशील प्रक्रिया हो। एक बौद्धिक तथा विवेकशील कार्य हो। निर्णय व्यवस्थापकीय तथा प्रशासकीय कार्य हो। निर्णय वातावरण, आवश्यकता, सन्दर्भ र परिवेश अनुसार गरिन्छ। कस्तो निर्णय, कस्तो वातावरणमा कुन निर्णय लिनुपर्छ, यसको आवश्यकता के छ, सन्दर्भ के छ र परिवेश के छ, त्यसको अनुसार निर्णय लिने गरिन्छ। उपयुक्त विकल्प छनौट गरी कार्यान्वयन गरिन्छ। निर्णय कार्यान्वयन गर्ने स्रोत, साधन र कार्यविधि आवश्यक हुन्छ। यी सबै निर्णय प्रक्रियाका विशेषताहरू हुन् भने निर्णयको महत्त्व के छ त? व्यवस्थापकीय कार्यकुशलता मार्फत उत्पादकता वृद्धि गरी प्रतिस्पर्धी र तुलनात्मक लाभ हासिल गर्ने एउटा महत्त्व हो यसको। श्रम व्यवस्थापन सुमधुर राखी गुनासो व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, रचनात्मक अनुशासन कायम गर्ने, समस्याको उचित पहिचान गरी समयमै समाधान गर्ने, संस्थागत सुशासन कायम राख्ने, सामूहिक कार्यबाट सिनर्जी अवसर प्राप्त गर्दै जनशक्ति लाभ हासिल गर्ने, व्यवस्थापकीय कार्य तथा संगठनात्मक गतिविधिहरू सञ्चालन गर्ने, नीति तथा योजना निर्माण गर्ने, संगठनको सफल सञ्चालन गर्ने, परिवर्तन व्यवस्थापन गर्ने, नीति कार्यक्रम योजना परियोजना कार्यान्वयन गर्ने, सम्पूर्ण गुण व्यवस्थापन, लागत व्यवस्थापन, स्रोत साधनको आदर्शतम बाँडफाँड र तिनीहरूको प्राथमिकीकरण मार्फत व्यवस्थापकीय लाभ हासिल गर्नको लागि यी सबै कामको लागि निर्णयको महत्त्व रहेको छ। अब निर्णय प्रक्रियाका सिद्धान्त हेर्ने हो भने निर्णय प्रक्रियाका सिद्धान्त व्यवस्थापकले निर्णय गर्दा अवलम्बन गर्ने स्थापित विधि, प्रक्रिया, मूल्य मान्यता, नियम, ढाँचा, मापदण्ड वा अवधारणाको समग्रतालाई सामान्यतया के भनिन्छ? निर्णय प्रक्रियाका सिद्धान्त भनिन्छ। अब निर्णय प्रक्रियाका सिद्धान्तमा एउटा सिद्धान्त भनेको विवेकशीलताको सिद्धान्त आउँछ। निर्णयकर्ताले निर्णय गर्दा अवलम्बन गर्नुपर्ने प्रक्रियाहरू जस्तै के हुन्छ भन्दाखेरि वास्तविक समस्याको पहिचान गर्ने, समस्याले पार्न सक्ने असर र प्रभाव विश्लेषण गर्ने, समाधानका लागि उपलब्ध हुने सक्ने सबै विकल्पहरूको विकास गर्ने, विकल्पहरूको विश्लेषण गर्ने र उच्चतम विकल्प छनौट गरी निर्णयमा पुग्ने सिद्धान्तलाई ऱ्यासनल डिसिजन मेकिङ थ्योरी भनिन्छ। विवेकशीलताको सिद्धान्त भनिन्छ। सीमित विवेकशीलताको सिद्धान्त, त्यो जुन माथि हामी विवेकशीलतामा हेरेको ती छैनन्। सीमित विवेकशीलताको आधारमा मात्र निर्णय गर्नुपर्ने वा हुने मान्यता वा सिद्धान्तले राख्छ। यी सीमितताहरू छैनन्, त्यसको आधारमा हामीले लिने गर्छौँ। विवेकशीलताको आधारमा जब सीमितता हुन्छ त्यति बेला हामीले सीमितताको सिद्धान्त निर्णय लिने पर्ने हुन्छ। बढोत्तरीको सिद्धान्त, निर्णयकर्ताले निर्णय गर्दा बढोत्तरीको सिद्धान्त के भन्छ त? निर्णयकर्ताले निर्णय गर्दा विगतमा गरेका निर्णयहरू, ती निर्णयका सन्दर्भ, निर्णय गर्दा अपनाइएका विधि, प्रक्रिया, आधारहरू र गरिएका निर्णयलाई समेत आधार मानी त्यसमा थप घट गरी वा सुधार गरी गर्ने निर्णयलाई बढोत्तरी सिद्धान्त भनिन्छ। पहिला लिएका निर्णयहरूमा के सन्दर्भ थियो, के निर्णय गरिएको, कुन विधि, कुन प्रक्रिया अपनाइएको थियो, त्यसैमा थप घट गरी जुन हामीले निर्णय लिन्छौँ त्यो सिद्धान्तले बढोत्तरी सिद्धान्त भनिन्छ। निर्णय प्रक्रियाकै सिद्धान्तमा एउटा मिश्रित लेखाजोखामा आधारित सिद्धान्त छ। विवेकशीलताका आधारमा निर्णय गर्दा
विकल्प र सूचनाहरूको उपलब्ध नहुने सन्दर्भ र अभिवृद्धिमा आधारित भई निर्णय गर्दा निर्णयमा गुणस्तरीयता नहुने सन्दर्भलाई मध्यनजर गरी यी दुवै सिद्धान्तका राम्रा पक्षहरूको सन्दर्भहरूका आधारमा गर्ने निर्णयलाई मिश्रित लेखाजोखामा आधारित सिद्धान्त भनिन्छ। कानुनी सिद्धान्त छ। निर्णयकर्ताले निर्णय गर्दा प्रचलित कानुन, सिद्धान्त, नीति, विधि, प्रक्रिया अवलम्बन गरी कानुनको परिधि वा सीमाभित्र रही गर्ने निर्णयलाई कानुनी सिद्धान्त भनिन्छ। त्यसै गरी अर्को सिद्धान्त भनेको व्यापारिक सिद्धान्त। निर्णयकर्ताले निर्णय गर्दा सधैँ एउटै मूल्य मान्यतालाई आत्मसात गरी एउटै आधारमा निर्णय गर्नुभन्दा निर्णय गर्नुपर्ने कारण, आवश्यकता, सन्दर्भ, निर्णय गर्दाको परिस्थिति, निर्णयले पनि पार्ने प्रभाव, निर्णयको कार्यान्वयन योग्यता वा स्वीकार्यता आदिको विश्लेषण गरी परिस्थिति र सन्दर्भ अनुसार निर्णय गर्नुपर्ने मान्यता यस सिद्धान्तमा रहेको छ। यी सबै निर्णय प्रक्रियाका सिद्धान्तहरू। पहिलो सिद्धान्त भनेको हामीले विवेकशीलताको सिद्धान्त, सीमित विवेकशीलताको सिद्धान्त, बढोत्तरीको सिद्धान्त, मिश्रित लेखाजोखामा आधारित सिद्धान्त, कानुनी मिश्रित लेखाजोखामा आधारित सिद्धान्त, मिश्रित लेखाजोखामा आधारित सिद्धान्त, कानुनी सिद्धान्त र व्यापारिक सिद्धान्त। अब निर्णयको शैली के हुन्छ त? अधिनायक शैली, एटोक्रेटिक स्टाइल। व्यवस्थापकले निर्णय गर्दा अन्य सरोकारवाला पक्षलाई सहभागी नगराई एकाङ्की ढङ्गले निर्णय गर्ने र निर्णय लादने शैली नै के हो? एटोक्रेटिक स्टाइल हो। परामर्श शैली, कन्जल्टेटिभ स्टाइल। कन्सल्ट गर्छ तर निर्णय आफ्नो हिसाबले गर्छ। सबैसँग कन्सल्ट गर्छ, के गर्ने कसरी गर्ने सुझाव लिन्छ, सूचना राय लिने, तर निर्णय आफ्नो ढङ्गले गर्ने नै परामर्श लिने शैली भनिन्छ। सहभागितात्मक शैली, पार्टिसिपेटिभ स्टाइल। निर्णय प्रक्रियामा सरोकारवाला पक्षलाई सहभागी गराएर निर्णय गर्ने शैली। जुन पक्षको समस्या छ, जुन पक्षको बारेमा निर्णय लिने, त्यो पक्षलाई सहभागी गराएर लिने निर्णय। सामूहिक निर्णय लिने शैली, ग्रुप डिसिजन मेकिङ स्टाइल। समूहमा वा कार्यदल बनाउने र त्यसको प्रतिवेदन वा सुझावको आधारमा निर्णय गर्ने शैली। यी निर्णयका शैलीहरू। आधुनिक शैली एटोक्रेटिक, परामर्श लिने शैली, पार्टिसिपेटिभ स्टाइल, सहभागितात्मक, सामूहिक निर्णय लिने, ग्रुप डिसिजन मेकिङ स्टाइल। अब निर्णयका चाडाहरू हेर्ने हो भने सैद्धान्तिक रूपमा हेर्ने हो भने इन्टेलिजेन्स एक्टिभिटी, निर्णय गर्दा नगर्दा हुने प्रभाव अनुसन्धान गर्ने निर्णयको चरण हो। डिजाइन एक्टिभिटी, विकल्पहरूको विकास र विश्लेषण गर्ने। चोइस एक्टिभिटी, विकल्पको छनौट गर्ने। रिभ्यू एक्टिभिटी, पुनर्लोकन र पृष्ठपोषणको गर्ने। यी निर्णयका चाड भने यसका अलावा पनि के हुन्छ भने कसरी निर्णयका चाड हुन्छ भने समस्याको पहिला के गर्ने, पहिचान गर्ने, त्यसको सूचना र तथ्याङ्कहरू सङ्कलन गर्ने, विकल्पको विकास गर्ने। यो समस्यामा कस्तो विकल्प अपनाउन सकिन्छ त? विकल्पको विश्लेषण गर्ने, उत्तम विकल्पको छनौट गर्ने। जस्तै 4-5वटा विकल्पहरू छन्, त्यो विकल्पमध्ये राम्रो कुन छ, उत्तम कुन छ, त्यसलाई छनौट गर्ने, निर्णय कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन र पृष्ठपोषण गर्ने। यी निर्णयका चरणहरू भने निर्णय गर्दा लिने आधारहरू के हुन्छ? तपाईँ के को आधारमा निर्णय लिइराख्नु भएको छ त? आधार के हो त निर्णयको? संवैधानिक व्यवस्था के छ, विभिन्न नियम कार्यविधि र निर्देशका कस्तो छ, के आधार छ, के रुल छ, के नियम छ त्यसमा, औद्योगिक योजनाका लक्ष्य तथा उद्देश्यहरू के हुन्, योजना बजेट र साधन स्रोत के छ, कति छ, कसरी के छ, कति छ, विगतका निर्णयसँग सम्बन्धित सूचना तथ्याङ्क नजिर पृष्ठपोषण, त्यो लिने आधार। अर्को आधार भनेको सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि, घोषणा, प्रतिबद्धता र सम्झौताहरू के हुन्, निर्णय गर्नुपर्ने विषयसँग सम्बन्धित सूचना तथ्याङ्क, सरोकारवाला पक्षका राय सुझाव लिने, समस्याको काल र दीर्घकालीन प्रभावहरू, समाजको मूल्य मान्यता र प्रचलनहरू, कार्यान्वयन क्षमता, स्रोत र साधनको अवस्था र उपलब्धता, विषयवस्तुको ऐतिहासिक पृष्ठभूमि, विद्यमान परिस्थिति। यी सबै के हुन्? निर्णय लिनका लागि आधारहरू हुन्। यी सबै आधारहरू भइसकेपछि बल्ल निर्णय लिन्छ। निर्णय गर्दा लिने आधारहरू यी नै सबै। अब निर्णय गर्दा आउन सक्ने अवरोधहरू पनि त हुन्छ नि त। परिवर्तनको अवरोध आउन सक्छ,
समय स्रोत साधनको सीमितता हुन सक्छ, यो पनि एउटा अवरोध हो। सञ्चार सम्बन्धी समस्याहरू, प्रक्रिया र कार्यविधिगत जटिलताहरू, भौगोलिक विकृतता आउने समस्या आउन सक्छन् र वातावरण समस्याहरू, यी सबै निर्णय गर्दा आउन सक्ने अवरोधहरू। अब निर्णय प्रक्रियाका विकृतिहरू के हुन्छ, यसमा के विकृतिहरू छन्? निर्णय शीघ्रताको अभाव छ, भ्रष्टाचारको प्रभाव छ, उत्तरदायित्वको अभाव छ, अप्रत्यक्ष र अभाव छ, निर्णयमाथि दबाव छ, पूर्वाग्रहपूर्ण लगाव छ, गैर जिम्मेवारीपूर्ण जवाब छ र कार्य मूल्याङ्कनको अभाव छ। यी निर्णय प्रक्रियाका विकृतिहरू। अब कस्तो निर्णय प्रक्रिया राम्रो हुन्छ त? प्रशस्त गृहकार गरिएको, पर्याप्त सूचना सङ्कलन गरिएको, अधिकार र साधन स्रोतको व्यवस्था गरिएको, आवश्यकताको राम्रो विश्लेषण गरिएको, पारदर्शिता र सहभागिता कायम गरिएको, प्रभाव र असरप्रति विस्तृत अध्ययन विश्लेषण गरिएको, यी सबै कुराहरू गरिएको छन् भने निर्णय प्रक्रिया राम्रो हुन्छ। अब सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 भएका व्यवस्थाहरू के हुन् त? नयाँ नीति तर्जुमा, नीति परिवर्तन वा संशोधन गर्ने जस्ता नीतिगत विषयको निर्णय मन्त्रीमण्डलबाट आउने यो व्यवस्था छ। मन्त्री परिषद वा अन्तर्गतका समितिले गर्ने निर्णयको 4 भन्दा बढी नहुने, तर मन्त्री स्तरबाट हुने निर्णयको 3 भन्दा बढी नहुने, निर्णय प्रक्रियामा राय दिँदा सामान्यतः 1 दिनभन्दा बढी नलगाउने, महत्त्वपूर्ण प्रशासकीय नियन्त्रण मन्त्री र सचिवको तहबाट हुने, मन्त्री वा सचिवको तहबाट हुने भनिएको निर्णयको अधिकार अधिकृत स्तरका कर्मचारीलाई प्रत्योजन गर्न सक्ने, महत्त्वपूर्ण प्रशासकीय निर्णयका तह 3 भन्दा बढी नहुने, सामान्य प्रशासकीय विषयको निवेदनमा प्राप्त भएकै दिन निर्णय गर्नुपर्ने, यी सरलीकरण प्रक्रिया निर्णय प्रक्रिया निर्देशिका 2065 भएका व्यवस्थाहरू हो। अब निर्णय विवेक सम्मत हुन नसक्नेका कारणहरू के हुन् त? पूर्वाग्रही भएर निर्णय गरिदिनु, पहुँच प्रभाव र दबावमा परि निर्णय गर्नु, निर्णयका लागि समस्याको वास्तविक पहिचान हुन नसक्दा निर्णय गर्ने पर्याप्त समय नहुनु, उपयुक्त विकल्पको विकास गरी विश्लेषण गर्ने क्षमता नहुनु, राय सुझाव वा सूचना दिने पक्षले गलत सूचना दिनु, निर्णयले पर्ने असर र प्रभावको विश्लेषण नगरी के गरिदिने निर्णय गरिदिने, पर्याप्त गृहकार नगरीका निर्णय गरिदिने, आफू अनुकूल निर्णय गर्नु, मलाई राम्रो जे लाग्छ त्यो आफ्नो अनुसार निर्णय गरिदिने, अन्तिम घडीमा निर्णय गर्नु, समय सालभरि निर्णय नगर्ने, लास्ट दिनमा आएर निर्णय गरिदिने, सरोकारवाला पक्षलाई अर्थपूर्ण रूपमा सहभागी नगराउनु, के छ सहभागी नगराइकन निर्णय गरिदिने, यी सबै कारणहरू हुन् निर्णय विवेक सम्मत हुन नसक्नुका यी सबै कारणहरू। यी कारणहरूलाई सुधार गर्नको लागि के सुझाव छन् त? अब सरकारी निर्णय प्रक्रियाको सरलीकरण निर्देशिका 2065 को प्रभावकारी कार्यान्वयन गर्ने, बाध्यताले भन्दा बुद्धि र विवेकले निर्णय गर्ने प्रवृत्तिको विकास गर्ने, निर्णय प्रक्रियालाई विकेन्द्रीकृत गर्दै आवश्यक अधिकारको प्रत्योजन गर्ने, आवश्यकतामा आधारित र कार्यान्वयन योग्य निर्णय गर्ने, निर्णयको कार्यान्वयन अनुगमन र मूल्याङ्कनको प्रभावकारी व्यवस्था मिलाउने, साना निर्णय सोझै आदेशबाट गर्ने, निर्णयको प्रक्रियालाई सहभागितामूलक, पारदर्शी र सरल बनाउने, विगतको निर्णयलाई फिडब्याक लिने र आगामी निर्णयमा उपयोग गर्ने, विगतका निर्णय छन् त्यसमा के फिडब्याक छ त्यसलाई लिने र त्यो फिडब्याकलाई आगामीको निर्णयमा के गर्ने उपयोग गर्ने, समयमा निर्णय गर्ने, ढिलो नगर्ने, निर्णयको क्षेत्र र स्तर कार्यविवरणमा उल्लेख गर्ने, निर्णयकर्तालाई निर्णयप्रति उत्तरदायी र कार्यान्वयनका लागि जिम्मेवार बनाउने, टिप्पणी उठाए निर्णय गर्ने, प्रक्रियालाई सीमित गर्ने, यी सबै निर्णय प्रक्रियामा देखिएका समस्या कारणहरूको समाधानका लागि सुझावहरू हुन्। व्यवस्थापन, सार्वजनिक व्यवस्थापनमा नेतृत्व, यो हामी अब आजलाई यसलाई हामी अर्को क्लासमा कन्टिन्यू गर्नेछौँ। अर्को क्लासमा यसलाई हामीले कन्टिन्यू गर्नेछौँ।